2022 ले जति हामी मुभी नट्सको मन दुखाए त्यति मन त एउटा धोकेबाज प्रेमिकाले पनि आफ्नो प्रेमीको कहिले दुखाइन होला. सुरुमा मार्वल स्टुडियोजको थोर लभ एन्ड थन्डर आउँछ, त्यो मुभीमा थोरलाई एउटा मजाकको रूपमा पोर्ट्रे गरियो, त्यो हेरेर मन दुख्यो. त्यसपछि मार्वल स्टुडियोजको अर्को सिरिज आउँछ सी हल्क, त्यसको त अब कुरा गर्नु नै बेकार छ, कुरा गर्यो कुराकै दुःख हुन्छ. यसरी फ्यान्सको मन दुखाउने कुरामा डिसी युनिभर्स एक कदम अगाडि बढ्यो र सुरुमा अक्टोबरको मन्थमा हामीलाई आश देखायो कि अब हेनरी क्याबिलको सुपरम्यान डिसी युनिभर्समा रिटर्न हुन्छन् भनेर. त्यसपछि ब्ल्याक एडम मुभी आयो, जुन मुभीको पोस्ट क्रेडिट सिनमा हामीले हेनरी क्याबिललाई रिटर्न गरेको देख्यौँ सुपरम्यानको रूपमा. त्यसपछि हामी सबै मख भयौँ, दुनियाँभरिका फ्यान्सहरू खुसी मनाइरहेका थिए कि अचानक डिसेम्बर 15 तारिकको दिनमा डिसी युनिभर्सबाट अफिसियल अनाउन्समेन्ट आउँछ कि अब हेनरी क्याबिलको सुपरम्यान डिसी युनिभर्समा आउने छैन भनेर. बिगवाला मन दुख्यो नि, सबैको मन दुख्यो. मैले तत्काल सुपरम्यानको रोलमा हेनरी क्याबिललाई बाहेक अरूलाई हेर्न नसकुला, मैले एडजस्ट गर्न नसकुला, तर मलाई जेम्स गनप्रति पूर्ण विश्वास छ, यो मान्छेले केही न केही राम्रो अवश्य गर्छ भनेर. यही विश्वास लिएर म बसिरहेको थिएँ कि आज जनवरी 3 तारिकको दिनमा बिहान उठ्ने बित्तिकै मैले के खबर पाउँछु, डार्क जस्तो मास्टरपिस सिरिज बनाएका क्रिएटरहरूको 1899 भन्ने सिरिजलाई चाहिँ नेटफ्लिक्सले सिजन 1 पछि नै बन्द गरिदियो. र यही कुरालाई पुष्टि गर्दै सोका एक क्रिएटर ब्यारन बोर्डरले इन्स्टाग्राममा लेखेका छन्, With a heavy heart, we have to tell you that 1899 will not be renewed. We would have loved to finish this incredible journey with a second and third season as we did with Dark. But sometimes things don't turn out the way you planned. That's life. We know this will disappoint millions of fans out there, but we want to thank you from the bottom of our heart that you are part of this wonderful adventure. We love you. Never forget. यसबाट हामीले प्रश्न बुझ्न सक्छौँ कि सोका क्रिएटरहरू 1899 सेकेन्ड र थर्ड सिजन पनि लिएर आउन चाहन्थे र यसलाई पनि डार्कलाई झैँ नै एउटा पूर्ण विराम लगाउन चाहन्थे, तर सधैँ सबै सोचे झैँ त हुँदैन, त्यही भयो 1899 पनि. उनले अगाडि भनेका छन् आफूलाई नबिर्सिदिनु होला भनेर, तर जहाँसम्म मलाई लाग्छ जति पनि सिनेफाइलहरूले उनको काम हेरेका छन्, उनीहरूको काम हेरेका छन्, ती सबै सिनेफाइल्सहरूले कहिल्यै पनि यस्ता क्रिएटरहरूलाई बिर्सने भने छैनन्. 1899 बेसिकल्ली एउटा आमाको कहानी थियो जसले आफ्नो छोरोलाई बचाउनको लागि प्रकृतिको नियमलाई नै च्यालेन्ज गरेकी थिइन् र म यो कहानी अघि बढेको हेर्न चाहन्थे, तर के नै गर्न सक्छौँ र. ठिकै छ, म आफ्नो आँसु बुझ्दै अब सोका क्रिएटरहरूले हामीलाई के पस्कने हुन् त्यो पर्खेर बस्नेछु, के कस्ता कन्टेन्ट दिने हुन् त्यो पर्खेर बस्ने नै छु. तर एउटा प्रश्न भने रही नै रहनेछ कि अब हामीले डार्क जस्तो मास्टरपिस सिरिज फेरि हेर्न पाउनेछौँ, तपाईँलाई के लाग्छ त्यो तल कमेन्ट बक्समा लेख्नु होला र आश गरौँ 2023 सुरुवातमा नै हामीले यस्तो हट ब्रेकिङ न्युज सुन्न परे तापनि अब 2023 हामीले यस्तो न्युज भने सुन्न पर्ने छैन भनेर. र त्यतिन्जेलसम्म तपाईँले मैले अल क्वाइट अन द वेस्टर्न फ्रन्टमा बनाएको भिडियो हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर र हेर्दै गर्नुहोस् आशिष के रिभ्युज.